Hello everyone, Namaste. Welcome back to my channel Unacademy Techno. It's me Subin Sahi. आजको भिडियो हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ, खास गरी हाम्रो Ncell युजरहरुको लागि, किनकि हाम्रो Ncellले चाहिँ हाम्रो Ncell युजरहरुको लागि मायाले एउटा एप क्रिएट गरेको छ। त्यो हो नयाँ Ncell एप, जुन पहिलाको भन्दा एकदमै राम्रो छ, 3 गुणा एकदमै बेटर मानिन्छ। सो म हजुरलाई यो Ncell एपको बारेमा पुरा रिभ्यू गर्नेछु। हजुरले यो Ncell एप डाउनलोड गर्नुभयो भने के पाउनुहुन्छ र यो Ncell एपमा चाहिँ त्यस्तो के फिचर्स छ त्यस्तो पुरानो Ncell एप भन्दा, र यो Ncell एपमा चाहिँ हजुरले चाहिँ नयाँ सर्भिसहरु चाहिँ हजुरले चाहिँ के युज गर्न सक्नुहुन्छ त, त्यो म हजुरलाई यो भिडियोमा भन्नेछु। सो गाइस, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो अलिकति पनि ढिलो नगरी लेट्स स्टार्ट द भिडियो। गाइस, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब सुरुमा चाहिँ तपाईहरुले यो नयाँ Ncell एपलाई युज गर्नुभन्दा पहिले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। सो हजुर सिम्पली यसको लागि चाहिँ प्ले स्टोर ओपन गर्नु होला। यसमा चाहिँ हजुरले सर्चमा चाहिँ Ncell एप भनेर लेख्नु होला। हेर्नुस् त, सुरुमै आइसकेको छ। हजुरले सिम्पली यसरी क्लिक गर्नु होला र यस Ncell एपको इन्टरफेस हजुरले यस्तो देख्नुहुन्छ। हेर्नुस्, यस्तो हजुरले इन्टरफेस पाउनुहुन्छ। अब यसलाई चाहिँ हजुरले इन्स्टल गर्नु होला। मेरोमा अलरेडी इन्स्टल छ, त्यही भएर ओपन भनेर आइरहेको छ। अब तपाईहरुले इन्स्टल गरिसकेपछि हजुरले चाहिँ यसरी हेर्नुस् त, यसको इन्टरफेस यस्तो देख्नुहुन्छ एपको। सो यसलाई हजुरले चाहिँ सिम्पली ओपन गर्नु होला। त्यसपछि सो यसमा चाहिँ हजुर यदि नयाँ युजर हुनुहुन्छ भने चाहिँ यस्तो आउँछ, यदि पुरानो युजर हुनुहुन्छ भने चाहिँ हजुर चाहिँ डाइरेक्टली पेजमा ओपन हुनुहुन्छ। सो अब धेरै जस्तोको चाहिँ अहिले चाहिँ यस्तै आइरहेको छ, पुरानो युजर होस् या नयाँ युजर होस्, एकचोटि अपडेट गर्नु भइसकेपछि तपाईँको चाहिँ यस्तो आउन थाल्छ। सो यदि यस्तो आएको छ भने चाहिँ हजुरले चाहिँ यसमा लगइन गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल नम्बर हालेर। सो अब तपाईँहरूले चाहिँ हेर्नुहोस् त, मेरोमा यस्तो आएको छ। सो म यसलाई स्किप गरिदिन्छु। सो तपाईहरुले चाहिँ एक्सेप्ट एन्ड कन्टिन्यूमा गर्नु होला। सो हजुरले चाहिँ कुन चाहिँ ल्याङ्ग्वेज हजुरले अब हजुरलाई चाहिँ अब धेरै आउँछ, अब म चाहिँ अब इङ्ग्लिसमा राखिदिन्छु। हजुरले अब आफ्नो इच्छा अनुसार राख्नु होला। सो यसमा चाहिँ हजुरले चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ म मेरो मोबाइल नम्बर हालिदिन्छु। हजुरले पनि आफ्नो Ncellको मोबाइल नम्बर हाल्नु होला, एनटिसीको चल्दैन। सो Ncellकै हाल्नुपर्ने हुन्छ यसमा चाहिँ। सो मैले मेरो नम्बर हालेर अब म लगइन हुन्छु। सो हजुर पनि यसरी नै लगइन हुनु होला। सो लोडिङ हुँदैछ। सो यसपछि हजुरलाई चाहिँ एउटा कोड आउँछ। सो कोड आइसकेपछि हजुरले चाहिँ त्यो कोड हालेर चाहिँ हजुरहरुकोमा चाहिँ मेसेजमा कोड आउँछ, त्यो कोड हालेर चाहिँ हजुरले चाहिँ यसमा लगइन हुन सक्नुहुन्छ। सो गाइज, हामी यो नयाँ Ncell एपमा लगइन भइसकेको छौँ। अब तपाईहरुले चाहिँ यस्तो इन्टरफेस पाउनुहुन्छ नयाँ Ncell एपमा चाहिँ। पहिलाको भन्दा एकदमै डिफ्रेन्ट छ। अहिले तपाईहरुले चाहिँ एकदमै एडभान्स लेभलको इन्टरफेस पाउनुहुन्छ। पहिलाको भन्दा यसमा अहिले बढी सर्भिस पनि एड गरेको छ Ncellले। सो हजुरहरुको लागि एउटा खुसीको खबर पनि छ। तपाईहरुले यो Ncell एप, अहिलेको नयाँ Ncell एप तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने Ncellले हजुरलाई 1 GB डाटा फ्रीमा दिन्छ, जुन 1 हप्ताको भ्यालिडिटी पनि हुन्छ। र मलाई आइसकेको पनि छ 1 GB डाटा, म हजुरलाई देखाउँछु। सो हेर्नुस् त, मलाई मेसेजमा आएको छ यो, हाई थ्याङ्क यू फर युजिङ Ncell एप, यु हेभ रिसिभ 1 GB डाटा भ्यालिड फर 7 डेज भनेर आएको छ। प्लिज रेकमेन्ड Ncell एप टु यर फ्रेन्ड्स एन्ड फ्यामिली भनेको छ। सो तपाईहरुले पनि यसरी चाहिँ 1 GB डाटा पाउनुहुन्छ फ्रीमा। गाइज, अब तपाईहरुले 1 GB डाटा त फ्रीमा पाउनुहुन्छ। यो सँगै Ncellले चाहिँ यसमा धेरै कुराहरू एड गरेको छ यो नयाँ Ncell एपमा। सो तपाईहरुले पहिलाको Ncell एपलाई चाहिँ योसँग कम्पेयर गर्ने हो भने यो Ncell एपमा चाहिँ तपाईहरुले धेरै किसिमको नयाँ चिजहरू पाउनुहुन्छ। सो म हजुरहरूलाई चाहिँ यो Ncell एपमा चाहिँ के नयाँ कुरा छ म हजुरलाई भन्नेछु र के काम गर्छ त्यो म हजुरलाई देखाउनेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त गाइज, अब सुरुमा चाहिँ तपाईहरुले यो नयाँ Ncell एपमा Ncellको सपोर्ट पाउनुहुन्छ। सो यसमा चाहिँ हजुरहरूले यदि हजुरहरूलाई कुनै समस्या छ भने हजुरहरूलाई चाहिँ Ncellले हेल्प गर्छ। यसमा चाहिँ हजुरहरूले चाहिँ लगइन ट्रबल टिकट्सहरू क्रिएट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हजुरले कसरी क्रिएट गर्ने भनेपछि म हजुरलाई देखाउने छु। अब यसको लागि चाहिँ हजुरले हेर्नुहोस्, त्यो मान्छे जस्तो देखिरहेको छ प्रोफाइल, यो प्रोफाइलमा जानु होला। हजुरहरूले चाहिँ यसमा चाहिँ हेर्नुहोस् त, यो ट्रबल टिकट देख्नु भएको छ अप्सन, यसमा तपाईहरुले सिम्पली क्लिक गर्नु होला। यसमा चाहिँ हजुरहरूलाई हेर्नुहोस् त ट्रबल टिकट भनेर आउँछ। अब तपाईहरुले चाहिँ यसमा चाहिँ यो तलतिर हेर्नुहोस् त क्रिएट न्यू भनेर देखाएको छ, यसमा चाहिँ हजुरले यसरी क्रिएट गर्नु होला। अब तपाईहरुको प्रब्लम कस्तो किसिमको छ, अब माइनर छ कि मेजर छ कि, अब प्लिज चुज द क्याटेगोरी भनेको छ। अब तपाईहरुको प्रब्लम चाहिँ कस्तो खालको हो त, अब इन्कमिङ कलमा प्रब्लम हो कि, अब हजुरहरुकोमा चाहिँ अब नेटवर्कको इस्यु छ कि, हेर्नुस् त। अब तपाईहरुले चाहिँ यसरी प्रब्लमहरुमा अब तपाईहरुले सिम्पली अब जस्तै मलाई सिम कार्डको प्रब्लम छ, म यसरी सिम कार्डको राख्छु र यसमा चाहिँ टाइटलमा पनि हजुरले सिम कार्ड प्रब्लम भनेर राख्न सक्नुहुन्छ। अथवा हजुरको प्रब्लम के छ त्यो प्रब्लम अनुसार हजुरले चाहिँ क्याटेगोरी छुटाएर राख्न सक्नुहुन्छ। अब हजुरले चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ, अब हजुरको सिममा चाहिँ कहिलेबाट प्रब्लम भएको हो, के भएको हो। र अर्को चाहिँ हजुरले चाहिँ यसमा चाहिँ अल्टरनेटिभ नम्बर हाल्न पर्ने हुन्छ आफ्नो मोबाइल नम्बर। अब तपाईहरुलाई चाहिँ त्यसपछि चाहिँ हजुरले चाहिँ यसमा हेर्नुस् त
सिम्पली तपाईहरुले रेजिस्टर गर्नुभयो भने चाहिँ हजुरको टिकट क्रिएट हुन्छ र तपाईहरुलाई चाहिँ एनसेलबाट फोन आउँछ र तपाईहरुको प्रब्लम सोध्न थाल्छ। अब एनसेल कस्टमर केयरले चाहिँ हजुरलाई फोन गरेर ल्याएर हजुरकोमा समस्या के भएको हो, के सहयोग गर्न सक्छु भनेर हजुर त्यहाँबाट भनेर ल्याउँछ र हजुरले चाहिँ आफ्नो प्रब्लम राखेर तपाईहरुले चाहिँ आफ्नो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईहरुले अब डाइरेक्ट अब कस्टमर केयरलाई 9005 मा कल गरेर होल्डमा बसेर आफ्नो टाइम वेस्ट गर्नु पर्दैन हजुरहरूले। यसबाट डाइरेक्टली हजुरहरूले चाहिँ ट्रबल टिकट क्रिएट गरेर हजुरहरूले आफ्नो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। र यो सँगै हजुरहरूले यसमा नयाँ कुरा चाहिँ स्पिड टेस्ट पाउनुहुन्छ। यसमा चाहिँ हजुरहरूले चाहिँ अब आफ्नो इन्टरनेटको स्पिड टेस्ट गर्न सक्नुहुन्छ। पहिला चाहिँ गर्न सक्नुहुन्न थियो भनेपछि अहिले चाहिँ तपाईहरुले चाहिँ स्पिड टेस्ट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले हेर्नुस् त यो फुजी लेखेको छ, यो फुजीमा यसरी हजुरले क्लिक गर्नु होला र यसमा चाहिँ हजुरले यसरी गो गर्नुभयो भने स्पिड टेस्ट हुन थाल्छ। अब मेरो त वाइफाईबाट छ, म वाइफाईबाट गर्छु। सो अब हजुरकोमा यदि डाटा छ भने चाहिँ डाटाबाट नै हजुरले यसरी स्पिड टेस्ट गर्न सक्नुहुन्छ सजिलैसँग। र यो सँगसँगै एनसेलले आफ्नो नयाँ एनसेल एपमा न्यू सब फङ्सनालिटी पनि एड गरेको छ, जसको थ्रुबाट हजुरहरूले चाहिँ एनसेलले ल्याएको नयाँ अफरहरू जस्तै डाटा प्याकहरू, भोइस प्याकहरू चाहिँ हजुरहरूले यो सबबाट खरिद गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ हजुरहरूले हेर्नुहोस् त यो तलतिर यो सबको अप्सन दिइरहेको छ, यसमा हजुरहरूले चाहिँ क्लिक गर्नु होला। यसमा चाहिँ हेर्नुहोस् त हजुरहरूले यसरी डाटा प्याकहरू खरिद गर्न सक्नुहुन्छ र भोइस प्याकहरू पनि हजुरहरूले चाहिँ यसरी खरिद गर्न सक्नुहुन्छ सजिलैसँग। सो यसमा हजुरले सिम्पली यसरी अब यो म 720 मिनटको भोइस प्याक छ, यसमा यो हजुरलाई लिनु छ भने चाहिँ हजुरले यसरी हेर्नुहोस् त यो सिम्पली एक्टिभेट लेखेको छ, यसमा हजुरले सिम्पली एक्टिभेट गर्नुभयो भने हजुरको एक्टिभेट हुन्छ। र फरक चाहिँ यति छ कि अब पहिलाको एनसेल एपमा पनि यो सब फङ्सनालिटी त थियो, तर त्यसमा चाहिँ एनसेलले ल्याएको जुन नयाँ अफरहरू थियो त्यो एडेड थिएन। त्यो भोइस प्याकहरू, डाटा प्याकहरू हजुरले चाहिँ लिन सक्नुहुँदैन थियो भनेपछि यसमा चाहिँ एनसेल ल्याएको नयाँ भोइस प्याकहरू, डाटा प्याकहरू हजुरले चाहिँ खरिद गर्न सक्नुहुन्छ। र गाइज हजुरहरूले यो नयाँ एनसेल एपमा अनलाइन रिचार्ज पनि गर्न मिल्छ। जुन तपाईहरुले पुरानो एनसेल एपमा चाहिँ अनलाइन रिचार्ज गर्न मिल्दैन थियो भनेपछि अहिले चाहिँ हजुरहरूले यो नयाँ एनसेल एपमा अनलाइन रिचार्ज गर्न मिल्छ। सो यसको लागि चाहिँ हजुरहरूले हेर्नुहोस् त यो तलतिर जुन यो स्लाइड भइरहेको छ हामीले यसरी स्लाइड गर्नुपर्ने हुन्छ। यसरी हजुरले चाहिँ यसरी स्लाइड गर्नु होला र यतातिर चाहिँ हजुरलाई हेर्नुहोस् त ब्यालेन्समा यो रिचार्जको अप्सन आएको छ, यसमा हजुरले सिम्पली क्लिक गर्नु होला र यस्तो इन्टरफेस खोल्छ। अब तपाईहरुले चाहिँ यसमा चाहिँ अब अनलाइनमा अब कति अमाउन्ट रिचार्ज गर्ने, फर इक्जाम्पलको रूपमा म 500 रुपैयाँ हाल्छु। सो अब तपाईहरुले चाहिँ रिचार्जको अप्सनमा यसरी क्लिक गर्नुभयो भने तपाईहरुलाई हेर्नुहोस् त यता अप्सन खोल्छ। एउटा चाहिँ ब्याङ्कको एकाउन्टको कार्डबाट चाहिँ हजुरले रिचार्ज गर्न सक्नुहुन्छ भनेपछि अर्को चाहिँ ई-सेवा एकाउन्टबाट हजुरले रिचार्ज गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरले एकदमै सजिलोसँग रिचार्ज गर्न सक्नुहुन्छ यो एनसेल एपबाट। भिडियो हेर्नुभयो हजुर। अब यसै गरी हजुरहरूले पनि यो नयाँ एनसेल एपलाई इन्स्टल गर्नु होला प्ले स्टोरबाट र 1 GB डाटा फ्रीमा पाउनु होला र सँगसँगै यो नयाँ एनसेल एपको नयाँ फिचर्सहरूको पनि मजा लिनु होला। र एउटा कुरा, यो एनसेल एप हजुरहरूले युज गर्दाखेरि चाहिँ हजुरहरूकोमा चाहिँ डाटा चार्ज 1 रुपैयाँ पनि लाग्दैन। तपाईहरुले चाहिँ तर ब्याकग्राउन्ड डाटा चाहिँ रिस्ट्रिक्सन गरेर चलाउनु पर्ने हुन्छ यो एनसेल एपलाई। सो गाइज आजको लागि यति नै हो। आई होप हजुरलाई मेरो भिडियो मन पर्यो। यदि यो भिडियो मन परे प्लिज लाइक, शेयर, कमेन्ट अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस्तै नै नलेजेबल भिडियोजहरु म हजुरहरुको लागि आगामी दिनहरुमा ल्याइराख्ने छु। सो गाइज, थ्यांक यू फर वाचिङ। लभ यु अल। बाइ बाइ।